नमस्ते। फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत छ। धेरै पछि तपाईहरुसँग प्रत्यक्ष रूपमा यसरी कुराकानी गर्ने जमर्को गरे आज। धेरै लामो समय भएको थियो यसरी कुराकानी पनि नगरेको। कार्यक्रम पहिला नियमित हुँदाखेरि प्राय सधैँ जस्तो कुराकानी हुने गर्थ्यो, तर अहिले विशेष गरेर ग्यालेक्सी 4K को तयारी पछि तपाईहरुसँग कुराकानी गर्न असाध्यै समय लागेको छ। त्यसको लागि क्षमा चाहन्छु दर्शक महानुभावहरु, किनभने लगभग 7 महिनाको तयारीमा एउटा सिङ्गो टेलिभिजन स्टेसन खडा गर्नु असाध्यै गाह्रो चुनौतीपूर्ण विषय थियो। त्यो चुनौतीपूर्ण विषय थियो, आफ्नै ठाउँमा थियो, तर दर्शकका रूपमा तपाईको चाहना स्वाभाविक हो। चाँडै भन्दा चाँडै हेर्न पाइए हुन्थ्यो कार्यक्रम भन्ने कुरा। यो बीचमा कयौं विषयहरू छुटे पनि, कयौं विषयमा बोल्न पनि पाइएन। त्यसका लागि टन्नै गाली पनि खाइयो। खैर, मैले यी सबै कुराहरूलाई असाध्यै स्वाभाविक रूपमा लिएको छु दर्शक महानुभावहरु। जिम्मेवारी असाध्यै बढेको छ। एउटा कार्यक्रम मात्र त्यसको चाहिँ नि आफूले जिम्मेवारी लिनु र एउटा सिङ्गो टेलिभिजनको जिम्मेवारी लिनु आफैमा एउटा गहन जिम्मेवारी हो। मेरो लागि यो समय असाध्यै चुनौतीपूर्ण रह्यो। यसबीचमा अफकोर्स धेरै चिजहरू छुटे, धेरै चिजहरू भन्न पाइन, धेरै चिजहरूमा सहभागी हुन पाइन। त्यसमा म दुखी पनि छु, तर मैले आफ्नो नियतलाई कहीँ कतै बदलेको छैन, कहीँ कतै तोडेको छैन, कहीँ कतै मोडेको छैन। बुझ्ने ढङ्गहरू कहिलेकाहीँ फरक पर्दिन सक्छन्। सामाजिक सञ्जाल एउटा यस्तो ठाउँ हो, त्यहाँ कसैले केही चिज हालिदियो भने त्यही नै हो रहेछ भनेर जब मान्छेको दिमागमा त्यसले चाहिँ नि प्रभाव पार्दछ, प्रभावकारी तरिकाले कसैले भनिदियो भने, अझ प्रभावशाली मान्छेका लागि त यो असाध्यै डरलाग्दो हतियार पनि हो। यो सामाजिक सञ्जाल। कुनै प्रभावशाली मान्छेले केही चिज भनिदियो भने त्यसको तथ्य सोच्नुभन्दा पनि हामी हो भनेर जाने एउटा जुन परिपाटी छ, त्यसको फाइदा र बेफाइदा दुवै हामीले पाएका छौँ, तपाईहरूले पाउँदै आउनु भएको छ। खैर, त्यो पनि एउटा जिम्मेवारीभित्र पर्दछ। र आजबाट फेरि कार्यक्रम सुरुवात गर्न गइरहेको छु। कार्यक्रमको नाम सिधा कुरा विथ रवि लामिछाने राखिएको छ। खासै त ठुलो कुरा केही होइन, तर एउटै सञ्चार माध्यममा गरिरहेको कार्यक्रम त्यसबाट बिदा भइसकेपछि र अघिल्लो पटक मैले जुन टेलिभिजन स्टेसनमा कार्यक्रम सञ्चालन गरेको थिएँ, उहाँहरूले त्यसलाई निरन्तरता दिने भनिसकेपछि मैले त्यसभित्र वाद विवाद गरेर झैँझगडा गरेर गर्ने मनसाय राखिनँ। त्यसले गर्दा त्यो गर्नु पनि हुँदैन। एउटा सानो समाज छ हाम्रो। यो मिडिया इन्डस्ट्री अझै सानो छ। यहीँभित्र पनि हामीले कसरी आम सर्वसाधारणलाई सेवा सुविधा दिने, कसरी उहाँहरूको विषयहरूलाई उठाउने भन्ने बारे नै सोच्नुपर्ने हुन्छ। हामी व्यथिति विरुद्ध, मेरो उद्देश्य चाहिँ व्यथिति विरुद्ध लड्ने हो, कसैको विरुद्ध लड्ने होइन। एकअर्कासँग सञ्चार माध्यमहरू एकअर्कासँग लड्ने होइन कि समाजका व्यथिति विरुद्ध लड्ने हो। त्यसकारणले कुनै पनि टेलिभिजन स्टेसनले सेम फर्मेटको कार्यक्रम अथवा नाम चलाउँदैमा फरक पर्ने होइन। स्वाभाविक रूपमा आफू त्यसभित्र समावेश भइसकेपछि त्यसको एउटा अट्याचमेन्ट, एउटा माया चाहिँ स्वाभाविक रूपमा हुने रहेछ। किनभने मेरो यो कार्यक्रमको सिलसिलामा मसँग यसभन्दा अगाडि पनि भयो। जतिखेर सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम गर्थेँ त्यतिखेर भयो। त्यसले गर्दाखेरि त्यसको पनि मलाई अनुभव भइरह्यो। तर मैले यसलाई मूल मुद्दा मानेको चाहिँ डेफिनेटली छैन। यो ठुलो मुद्दा होइन। कार्यक्रमको नाम सिधा कुरै नराखेर अरू केही राखिदिएको भए पनि फरक पर्ने त थिएन। तर त्यो पनि मैले कोसिस गरेँ, केही सर्वेहरू पनि गरेँ, केही मानिसहरूसँग कुराकानी पनि गरेँ। मलाई त्यसमा पनि गाह्रो थिएन। त्यहीँ गएर अड्किनु जरुरी थिएन। यसको काम महत्त्वपूर्ण हो, नाम महत्त्वपूर्ण थिएन। तर पनि नामसँग एउटा लगाव चाहिँ हुने रहेछ एउटा भनेर नाम प्रतिको मेरो मोहभन्दा पनि धेरै प्रतिक्रियाहरू बुझ्दा, सबैले हेर्दा ठिक छ, त्यससँग चाहिँ अलिकति काहीँ न काहीँ त्यसको अट्याचमेन्ट चाहिँ राखिरहँ। किनभने यो एउटा कमन नेम भइसकेपछि धेरै अन्य प्लेटफर्महरूमा पनि यो नामहरू भएको मैले पाएको छु। खैर, यो नामसँग थोरै लगाव त मेरो छ, किनभने यससँग सम्बन्धित रहेर मैले कयौं थ्रेटहरू सहेको छु। मैले यसभित्र सम्बन्धित रहँदा, त्यो कार्यक्रमभित्र आफू समावित रहँदा माया र विश्वास मात्र पाएको छैन, अनेकौं हन्डरहरू पनि पाएको छु। त्यस अर्थमा मलाई साँच्चै नै लगाव छ। म यसभित्र लगावै छैन भन्दिनँ, मेरो लगाव छ, माया छ। यस अर्थमा मैले त्यसलाई समावेश गरेर पछाडि आफ्नो नामलाई नै राखिरहेँ। यद्यपि कार्यक्रम सञ्चालकको नाम कार्यक्रममा राख्ने संसार विश्वव्यापी प्रचलन नै छ। त्यो प्रचलनमा मैले सिधा कुरा विथ रवि लामिछाने भनेर कार्यक्रमको नाम राखेको छु। मलाई विश्वास छ यसबाट कसैलाई पनि आपत्ति हुने छैन। आपत्ति हुनुपर्ने विषय हो जस्तो पनि मलाई लाग्दैन, यो नहोस् पनि भन्ने मेरो चाहना छ, मेरो कामना छ। मूल मुद्दा भनेको त्यसभित्र प्रस्तुत हुने विषयवस्तु हुन्। त्यो विषयवस्तु भने म आफ्नो ढङ्गले प्रस्तुत गर्ने नै आएको छु र अब पनि
त्यसै गरी प्रस्तुत गर्ने वचनबद्धता आम दर्शक महानुभावहरूलाई म प्रकट गर्न चाहन्छु। दर्शकहरू, अब आजबाट कार्यक्रम सुरुवात गर्न गइरहेको छु। सिङ्गो टेलिभिजनलाई तयारी गर्ने क्रममा ठुलो भर्ना गर्छु मैले भन्दै पनि आएको छु। त्यसलाई परिपूर्ति गर्ने हिसाबले कार्यक्रम बनाउन म कटिबद्ध छु। दर्शक महानुभावहरूलाई मेरो यही अनुरोध छ कि कृपया सल्लाह सुझावहरू प्रदान गरिदिनु होला। र यसबीचमा मैले बताइहालेँ, यसको तयारी चाहिँ असाध्यै धेरै समय लाग्ने तयारीहरू थिए, तर त्यो बिचमा मैले प्रतिक्रियाहरू नहेरेको नभेटेको होइन। कतिपय आएका प्रतिक्रियाहरूलाई मैले हेर्दै आएको हुँ र ती प्रतिक्रियाहरूमा फेरि थप प्रतिक्रिया दिन सक्ने अवस्था किन थिएन भने हरेक चिजहरूमा आफू चाहिँ त्यसको चाहिँ प्रमुख पात्र भइसकेपछि, जिम्मेवार निकाय आफ्नो जिम्मेवारीमा त्यो भएपछि त्यसलाई पुरा गर्नुपर्ने दौडमा हामी थियौँ र एउटा निर्माण कार्य नै इन्भल्भ भयो। कन्स्ट्रक्सन जस्तो चिज पनि इन्भल्भ हुन गयो। इक्विपमेन्ट इन्स्टलेसनदेखि लिएर त्यसलाई ल्याउनेदेखि लिएर यी तमाम जिम्मेवारी मेरै काँधमा आइपर्यो। यद्यपि मलाई कार्यक्रम मात्र सञ्चालन गर्ने इच्छा थियो, तर त्यो जिम्मेवारी काँधमा आइपरेको हुनाले त्यो आएको जिम्मेवारीलाई स्वीकार गर्दा केही समय लाग्यो। यद्यपि यस क्षेत्रसँग जानकार मानिसहरू चाहिँ यति जुन ढङ्गको जुन स्तरको टेलिभिजन हामीले ल्याएका छौँ त्यसका लागि यो ठुलो त्यति लामो समय होइन भनेर कतिले भन्नुभएको छ। हेरौँ, अब अझै पनि केही ग्लिचेसहरू, केही कमी कमजोरीहरू देखिन सक्नुहुन्छ तपाईँले। त्यसका लागि म अझै समय सार्न चाहन्न थिएँ। छिटोभन्दा छिटो दर्शकहरूसँग आउन आतुर थिएँ, किनभने जति धेरै ग्याप भयो त्यति धेरै भ्रमहरू पनि एकदम छर्न थालियो। त्यस कारणले मलाई अलिकति डर पनि लाग्यो कि विभिन्न मानिसहरूले भ्रम छरिदिँदाखेरि कहीँ कतै विश्वास गर्ने मान्छेहरू पनि त्यति धेरै निस्किनुहुन्छ। त्यस कारणले त्यो समय ग्याप भएको कारणले हो कि भन्ने पनि मलाई लागेको हुनाले म एक हिसाबले अलिकति डराएँ पनि। अझै पनि 1-2 महिना समय लिएको भए अझ फ्ललेस भनिन्छ नि, अझ यसलाई चाहिँ अझै गुणस्तरीय बनाउन सकिन्थ्यो होला। तर दर्शकहरूसँगको मेरो साइनो अथवा त्यति टाढा हुन मैले अलिकति सकिनँ र त्यो बिचमा धेरै समस्याहरू आए। हामीले अन्य सञ्चार माध्यमहरूमा पनि ती समस्याहरू भनिदियौँ, त्यहाँबाट पनि उजागर गरिदिनुहोस् न भनेर कतिपय शुभेच्छुक मित्रहरू विभिन्न सञ्चार माध्यममा हुनुहुन्छ। हामीलाई यस्तो विषय आएको छ, हामीसँग सञ्चार माध्यम छैन, तपाईँहरूले प्रसारण गरिदिनुहोस् न भनेर हामीले कतिपय मित्रहरूलाई अनुरोध गऱ्यौँ। तर पनि हामीले पाएको माया, हाम्रो टिमले पाएको मायाले गर्दा होला अथवा हामीप्रतिको एउटा विश्वास, त्यो केही आर्जन गरेको छौँ भने त्यो आर्जन गरेका थियौँ, त्यसले होला धेरै दर्शकहरूले त कुरेर पनि बस्नुभयो। हाम्रो यो विषय तपाईँ आएपछि तपाईँको कार्यक्रममा नै देखाउँछु भन्नुभयो। यो विश्वासको लागि म सर्वदा तपाईँहरूप्रति ऋणी रहनेछु। त्यसलाई म आफ्नो तर्फबाट इमान्दारीपूर्वक कोसिस गर्नेछु। यी बिचमा धेरै प्रश्नहरू आए। ती प्रश्नहरू केही हाम्रो टिमले मैले माया गरेका राम्रा कमेन्टहरू होइन, नराम्रा गाली गरिएका आलोचना भएका चिजहरू मात्र खोजौँ न, के कुराहरूमा गाली गर्नुभएछ दर्शकहरूले भनेर मैले मागेको थिएँ। त्यसका केही चिजहरू मैले भेटाए जति अरू धेरै छन्। फेरि मैले दर्शकहरूलाई जहिले पनि भनेको छु, सार्वजनिक जीवनमा बसिसकेपछि, पब्लिक डोमेनमा बसिसकेपछि आउने गाली आलोचना ती माया तारिफ मात्र आफ्ना होइनन्। गाली आलोचना सबै आफ्नो, त्यो सबै सुन्नुपर्छ, तर लाज पचाए यसरी पचाउनको लागि सुन्ने होइन कि त्यसलाई सामना गर्न सक्नुपर्दछ र उचित अवसर ठाउँ पाउँदा त्यसको जवाफ दिनुपर्छ, जवाफदेही हुनुपर्छ। त्यस अर्थमा मलाई कसैले ट्विटरमा गरेको प्रतिक्रिया चाहिँ स्ट्यान्डर्ड, त्यो चाहिँ असाध्यै राम्रो, कसैले युट्युबमा गरेको चाहिँ स्ट्यान्डर्ड होइन, त्यो चाहिँ लो भन्ने त्यस्तो डिस्क्रिमिनेसन चाहिँ नि म मेरो जीवनभर म दर्शकहरूप्रति गर्न चाहन्न। मेरा लागि जुनसुकै प्लेटफर्मबाट आएको प्रतिक्रियाको एउटै मूल्य छ, बराबर छ। आम नेपाली दाजुभाइ दिदीबहिनी हो। अझ सामाजिक सञ्जाल फेसबुकमा त आम सर्वसाधारणहरू धेरै हुनुहुन्छ। त्यस कारणले मेरो लागि जो आम सर्वसाधारण मानिसहरूको जिज्ञासा छ, ती जिज्ञासाहरूले असाध्यै धेरै मूल्य राख्दछ। र यी चिजहरू मैले नदेखेको नहेरेको होइन, तर जवाफ दिन नपाएको नभ्याएको मात्र हुँ। मैले एकदमै धेरै बुझेको छु। अब जुन पूर्वाग्रह राखेर गरिएका प्रतिक्रियाहरू हुन्छन् त्यसमा चाहिँ मैले धेरै जवाफ दिइरहनु पर्दैन। अन्नेसरी कुनै बेसलेस आधारविहीन आधार भन्ने चिजको काहीँ कतै छेउटुप्पै नमिलिकन त्यसै गरिएका गाली गलौजहरूलाई त मैले त्यसको सम्बोधन गर्नुपर्छ जस्तो लाग्दैन। तैपनि आवश्यक परे त्यसमा कुनै तुकहरू भए त गर्ने कोसिस गरौँला, तर त्यो समयको बर्बादी हुन्छ जस्तो लाग्छ मलाई। अदरवाइज कुनै पनि चिजहरूलाई म गम्भीरतापूर्वक लिन्छु। मान्छेले यसै गाली गर्दैन, किन गाली गर्नु पर्यो र आफ्नो भइरहेको मान्छेलाई गाली त केही न केही कारणले गर्छ, या आफूले मन पराएको राजनीतिक पार्टीलाई आलोचना गरेको कारणले गाली गर्छ, या आफूले आस्था राखेको नेतालाई गाली गरेको कारणले गर्छ, उसका गतिविधिलाई गाली गरेको कारणले गर्छ, या आफ्नो व्यवसाय पेसामा भएका विकृति विसङ्गति उठाइदिएको कारणले, विभिन्न कारणले मान्छे गाली
गालीगलौजमा उत्रन्छ त्यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। कुनै पनि क्रियाको प्रतिक्रिया भइ नै रहन्छ। त्यस कारणले स्वाभाविक रूपमा आएका आलोचनाहरूलाई सुनेको छु, हेरेको छु, यति मात्र भन्न खोजेको हो मैले। त्यसमध्ये आएको केही मध्ये मैले नोट बनाएको छु। सधैँ एउटै सेट छ, कस्तो गरिब कार्यक्रम होला भनेर मैले मलाई तारिफ गरिएको, माया गरिएको, आहा भनिएको, वाह भनिएको एउटा पनि चिज राखेको छैन मैले। मैले आलोचना गरिएको, गाली गरिएको तर अपशब्दहरू प्रयोग भएकाहरूलाई मैले राखेको छैन। अपशब्द प्रयोग नगरिकन गाली गर्न पाइन्छ। मैले गाली गरेका कारणले कहिले पनि कसैलाई सामाजिक सञ्जालमा ब्लक गरेको छैन, तर अन्नेसरी एकदमै टर्चर त्यो विज्ञापनहरू जस्तो गराएर आफ्नो प्रचार प्रसार मेरो पेजमा प्रचार प्रसार गरिरहने र असाध्यै व्यक्तिगत लान्छनाहरूमा गएर गर्ने चिजहरूलाई चाहिँ केही कोसिस गर्छु अभोइड गर्ने। अदरवाइज मलाई मतलब कुनै ठुलो कुरा होइन, मान्छेले गाली खानै नहुने भन्ने केही ठुलो कुरा होइन जस्तो लाग्छ। त्यस कारणले तारिफ खान्छु भन्ने मान्छेले गाली खाने क्षमता पनि राख्नुपर्छ, तर त्यो थेत्तरो चाहिँ हुनु भएन, त्यति धेरै चाहिँ हुनु भएन। त्यो गालीको तुक के हो, त्यसको अर्थ के हो, त्यसलाई बुझेर मनन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। म आजसम्म त्यसैमा टिकेको छु। त्यो सम्भवतः म लामो समयसम्म यसैमा म कायम रहने मेरो कोसिस रहन्छ, आजीवन कायम रहने कोसिस रहन्छ। तर तथ्यहरू फेरिए भने मैले फेरिनुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। एउटै सेट छ, कस्तो गरिब कार्यक्रम होला भनेर भन्नुभएको छ कसैले। अब हामीले सेटहरू चेन्ज गरेका छौँ, त्यो जानकारी गराएँ। बोल्ने तरिका एउटै भयो, अलिकति सुधार्नु पर्यो भनेर आएको प्रतिक्रिया रहेछ। बोल्ने तरिका अब यो मानिसको एउटा परिचय पनि हुँदो रहेछ। अब त्यो कसरी सुधार्ने भने अलिकति व्याख्या गर्नुभयो भने म भन्न सक्थेँ। जस्तो कतिपय मान्छेले कोहीले चाहिँ तपाईँ पहिला कस्तो कडा बोल्नुहुन्थ्यो, कस्तो गर्नु, असल डराउनु गयो क्या, बोल्नै छोड्नुभयो, त्यसरी पनि भन्नुहुन्छ कसैले। शैली मोरलेस त्यही नै हो। म त्यसै गरी अलिकति विषयवस्तु हेरिकन मैले अलिकति आवाज मेरो अलिकति ठुलो आवाजमा बोल्ने मेरो बानी छ, अलिक चिच्याउँछ कराउँछ भन्नुहुन्छ। मैले आफ्नो मेरो व्यक्तिगत जीवनमा चाहिँ अहिले मैले जसरी कुरा गरिरहेँ कार्यक्रम बाहेक गर्ने कुराहरूमा चाहिँ मेरो यो भोल्युममा म यसरी नै कुरा गर्ने कोसिस, मेरो स्वभाव सायद यस्तै होला, यसरी गर्छु होला। तर कार्यक्रममा चाहिँ म आफू व्यक्तिगत रूपमा आफू व्यक्ति नभइकन ती तमाम दुःख पाएका, अप्ठ्यारोमा परेका, पीडामा पारिएका मान्छेहरूको रिप्रेजेन्टेटिभ हुँ जस्तो लाग्छ आफूलाई। उहाँहरूको चाहिँ प्रतिनिधित्व गर्दाखेरि त्यो आक्रोशको आवाज ठुलो हुन्छ, अलिकति लाउड हुन्छ। ग्यालेक्सी किन रेड छ, रातो छ भन्दा पनि त्यो आक्रोशहरूको एउटा अभिव्यक्ति पनि हो। रातो भने अलिकति कडा, हार्ड भने जस्तो लाग्छ। त्यस कारणले मैले when I speak louder त्यसको अर्थ चाहिँ मेरो लागि चाहिँ के भने आवाज नभएको मान्छेको आवाज, कहिले बोल्न नपाएको मान्छेको आवाज बोल्दा अलिकति लाउड चाहिँ हुन्छ। कृपया यसलाई मैले सत्ताको पक्षमा लाउड बोलेको होइन, पीडितको पक्षमा लाउड बोलेको हुँ। त्यस कारणले यो लाउडनेसलाई कृपया सहिदिनु होला। तर अब अलिकति अप्ठ्यारो, टेलिभिजनमा भनौँ न एउटा प्रसारक मतलब सञ्चारकर्मी एकदम लाउजी खालि कराइरहने, चिच्याइरहने, असाध्यै गाह्रो किसिमको त्यस्तो भएको छ भने पनि प्रतिक्रिया दिनु होला। प्रस्तुतिका हिसाबले। हुन त विचार ठुलो राख्ने हो, स्वर ठुलो होइन, विचार चाहिँ ठुलो हुनुपर्छ, आवाज ठुलो भएर हुँदैन भन्ने त थाहा छ मलाई। तर दबाइएको मान्छेको स्वर ठुलो हुन्छ। हामी रुँदा कति चिच्याउँछौँ, जब पीडा हुन्छ कसरी चिच्याएर रुन्छौँ, हामी कसैले के भन्ला भनेर झोकेर भित्रभित्रै रुन धेरै कम मान्छेहरू हुन्छन् जो चाहिँ, तर पीडाको अभिव्यक्ति अलिकति लाउड हुन्छ। त्यो चाहिँ प्रस्तुति भएको हुनाले त्यो लाउडनेसलाई कृपया स्वीकार गरिदिनु होला। अनि जे भन्दा पनि उफ्रिनै पर्छ, गाली गर्नै पर्ने भनेर लेख्नु भएको छ। सायद त्यसको जवाफ पनि भयो होला। फोन गर्दा कहिल्यै उठ्दैन भनेर लेख्नुभयो। फोनका कुरामा यस्तो छ, अब हामीले फोनहरू सार्वजनिक गरेका छौँ। हामीले म्यासेजहरू तपाईँले पठाउनु होला, वाट्सएप, भाइबर लगायत म्यासेजमा हामी जान सक्छौँ। किनभने हाई भोल्युम अफ कल भएको हुनाले हामीले जति धेरै रिप्रेजेन्टेटिभ राख्दाखेरि पनि सम्हाल्न गाह्रो हुन्छ। र हामीले धेरै ठुलो टिम बनाउँदा विश्वसनीयताको कुरा आउँछ। हामीले असाध्यै धेरै स्क्यानिङ गरेर, स्क्रिनिङ गरेर, हेरेर, बुझेर त्यस्ता साथीभाइहरूलाई मात्र टिममा ल्याउँछौँ। हामी लिमिटेड मान्छेबाट काम गर्न विवश छौँ। त्यहाँ कहिलेकाहीँ विश्वासको सङ्कट पर्दछ। स्रोतले गलत सूचना दिँदा हाम्रो विश्वसनीयतामा कमी आउने भएको हुनाले धेरै सोचेर विचार गरेर टिम मेम्बर्सहरू एड गर्नुपर्ने हुनाले लिमिटेड मान्छेले बरु बढी काम गर्ने भनेर हामीले केही विश्वासिला साथीभाइहरूसँग काम गरेका छौँ। तपाईँको कलहरू उठाउन धेरै गाह्रो परेको छ, तर विभिन्न माध्यमबाट कुनै न कुनै तरिकाले हामी पुग्छौँ होला। मैले आज सार्वजनिक गरेको एउटा प्रोमो मात्र 4 वर्षदेखि खोज्नुभएको साथी पनि भेट भयो। उहाँहरूप्रति चाहिँ म हात जोडेर नै क्षमा चाहन्छु। कहिलेकाहीँ केही कारणले छुट्न जान्छ होला, हाम्रो नियत होइन। तर तपाईँको फोन नउठ्दा पनि हामी कसै न कसैको चाहिँ फोन उठाइरहेका नै हुन्छौँ, यस अर्थमा लिदिनु होला मेरो यो विनम्र अनुरोध यहाँहरूलाई। त्यसपछि रवि लामिछाने पनि उही ड्याङको मुला रहेछ भनेर पनि कसैले भन्नुभएको रहेछ। उही ड्याङको होइन, कहिलेकाहीँ कुनै पनि चिज प्रमाणित गर्न, तर त्यो ड्याङ कुन ड्याङ हो तपाईँले भन्नुभएको थाहा भएन। तर जेनरली भने जस्तो खासै केही गर्ने होइन भन्ने मात्र हो भन्ने अर्थमा भन्नुभएको हो भने
होइन, समय लाग्छ। मैले एउटा इन्स्टिट्युसन, एउटा संस्था राम्रो चलाउन सके मात्रै कतिपय मान्छेले देशमा अलिकति राजनीतिमा आइदिए हुन्थ्यो, सामाजिक अभियन्ता भएर आइदिए हुन्थ्यो भन्ने अपेक्षा गर्नुभएको छ। त्यो नगरेपछि यो कराउने मात्र हो, टिभीमा कराएर मात्र हुन्छ, टिभीमा बोलेर मात्र हुन्छ भन्नुभएको छ। हुन्छ, टिभीमा बोलेर धेरै हुन्छ। मैले त चाहे जति बोल्न पाएको छैन, सकेको छैन। चाहे जति त पाएको थिएँ, सकेको छैन मैले बोल्न। मैले यसरी बोल्नु पर्थ्यो, अझ बोल्न सकेको छैन। कतिपय उहरू टिभीमा बोलेरै हुने हो। यति धेरै मान्छेहरूको आवाज सुनियो, टिभीमा बोलेरै त हो नि। त्यस कारणले टिभीमा बोलेर हुन्छ र कराएर मात्र हुन्छ र उफ्रेर मात्र हुन्छ र भन्ने हो। राजनीति सबैभन्दा महत्त्वपूर्ण पार्ट हो, तर त्यसको लागि आफू जान्नुपर्छ, आफूले बुझ्नुपर्छ, आफूले त्यसमा अध्ययन गर्न सक्नुपर्छ। त्यसको विकास समृद्धिका खाकाहरू कोर्न सक्ने, भिजन हुन सक्ने क्षमता आफूभित्र अभिवृद्धि हुनुपर्छ। एउटा क्षेत्रबाट प्राप्त भएको लोकप्रियताले अर्को क्षेत्रमा काम ठ्याक्कै गरिहाल्छ भन्ने छैन। त्यो विचार बनाइसकेपछि त्यसमा अध्ययन, त्यसको विश्लेषण, त्यसमा टिम बनिसकेपछि आफू एकदमै तयार भएर मात्र त्यसतर्फ जानुपर्छ। गर्नै नसकिने, हुनै नसकिने अथवा असम्भव, सम्भावना नभएको विषय पक्कै पनि होइन, तर आफू त्यसका लागि प्रिपेयर हुनुपर्दछ। दर्शकहरूले मैले बारम्बार भन्दै आएको छु, जतिखेर चितवन हिरासतमा म परेँ त्यतिखेर मलाई अन्याय पर्यो भनेर आउनुभएको हो नि तपाईँहरू। मलाई भोट हाल्न भनेर आउनुभएको भए त कोही काङ्ग्रेसतिर लाइन लाग्नुहुन्थ्यो होला, कोही एमालेतिर, कोही माओवादीतिर, कोही अरू पार्टीहरूतिर, कोही राप्रपातिर, विवेकशीलतिर, साझातिर जानुहुन्थ्यो होला। मलाई अन्याय पर्यो भनेर आउनुभएको हो। त्यस कारणले मैले अन्याय पर्यो भनेर न्याय माग्नका लागि आएको त्यो क्राउडको दुरुपयोग गरेर मैले त्यसलाई हो म त खुब पपुलर भएछु, यत्रा मान्छे सडकमा आए, म त अब सिधै राजनीति गर्नुपर्छ भन्नु त्यो अन्याय हुन्छ। त्यस्तो यदि मैले राजनीति, व्यापार, कुनै पनि चिज गर्ने, समाजसेवा जे पनि गर्ने हो, त्यसको राम्रो अध्ययन नभइकन त्यस क्षेत्रमा उम्मिदा मान्छे फेल हुन्छ, मान्छे हार्छ। मान्छेको विश्वास हार्नु, एउटा मान्छे हार्नु ठुलो कुरा होइन, तर लाखौँ मान्छेको विश्वास हार्न पाइँदैन। त्यो अधिकार मलाई मात्र होइन, कुनै पनि अर्को क्षेत्रमा लोकप्रिय भएका मान्छेलाई छैन भन्ने मलाई लाग्छ। त्यस कारणले मैले केही समय मागेको छु, म यो सञ्चार माध्यमलाई आम मान्छेको आवाजको एउटा यस्तो क्षेत्र बन्नुहोस् भन्ने, जबसम्म एज लङ एज आई एम एन इन्चार्ज, जबसम्म म यसको प्रमुख इन्चार्ज रहन्छु, यसको जिम्मेवारीमा म रहन्छु, सञ्चार माध्यमले के गर्न सक्दो रहेछ, समाजलाई यतिसम्म गर्न सक्दो रहेछ है भनेर अचम्मित हुने बनाउँछु भन्ने एउटा विश्वास मलाई छ। त्यसको लागि एक असाध्यै राम्रा साथीहरू जोडिनु भएको छ। 101 पत्रकारहरूले साथ दिनुभएको छ। उहाँहरूको अनुभव, उहाँहरूको काम, मेरोभन्दा विशाल क्षमता छ उहाँहरूको। त्यस्ता साथीहरूले विश्वास गरेर जोडिनु भएको छ। त्यस कारणले यो टिमले झन्डै 200 भन्दा बढी, झन्डै 300 पुग्छौँ होला स्ट्रेन्जर्स सबै जोड्ने हुने। यतिजनाको टिमले केही न केही पक्कै पनि गर्छ। त्यस कारणले त्यसमा निर्धक्क हुनुहोस्, अलिकति समय प्रतीक्षा गर्नुहोस्। यदि मैले आफूले जिम्मेवारी लिएर यो एउटा टेलिभिजनलाई राम्रो ढङ्गमा सञ्चालन गर्न सकेँ भने, सञ्चालन गर्न सक्ने मेरो कार्यक्रम लगभग राम्रो गरेर एक किसिमको प्रमाणित गरिन थाहा छैन, तर एटलिस्ट एभरेजमा मैले रहेँ कि भन्ठान्छु म। तर अब एउटा संस्थालाई नै अब्बल बनाउन मैले सकेँ भने त्यहाँ फेरि अर्को एउटा सफलताको खुड्किलो रहन्छ र त्यसपछि अगाडि जाने बाटोहरू त स्पष्ट छन्, क्लियर छन्। जतिखेर ती बाटोहरूमा प्रवेश गर्छु त्यतिखेर बिना अध्ययन, त्यत्तिकै हावामा तपाईँले कार्यक्रम राम्रो चलाएकोले कारणले दिएको तारिफलाई बेच्न चाहिँ म हिँड्दिनँ। मैले नयाँ ढङ्गबाट सुरु गर्नुपर्छ कुनै पनि चिज। त्यसका लागि म एकदमै कटिबद्ध छु। अहिले केही समयलाई मलाई त्यसतर्फ नसोचिदिनु होला, तर भइपरि आएको खण्डमा यो समाजलाई कुनै पनि भूमिका निर्वाह गरेर सेवा गर्न म सदैव तत्पर छु। मैले यहाँलाई बताउँदै आएको छु। त्यो समय त्यति टाढा किन जान्छ र त्यो विषय समय र परिस्थितिले बताउने कुरा हो। तर म पछाडि यो मुलुकमा, यो समाजमा केही योगदान आफ्ना तर्फबाट दिनुपर्दा म कहिल्यै पछि हट्ने छैन। यसमा निर्धक्क हुन अनुरोध गर्छु। त्यसपछि सिधा कुरा आउने भनेको वर्षौँ भइसक्यो, आउनु पर्दैन भन्नुभएको छ, आजै आउँदैछ। बोल्ने मात्र हो कि काम पनि गर्ने भन्नुभएको छ। काम पनि गर्ने हो, तर बोल्ने काम मान्छेले बोल्नु नै पर्छ। बोलेपछि अनि काम गर्नेले काम गर्छ। त्यस कारणले कतिपय अवस्थामा त काम गर्ने ठाउँहरूमा हामी आफै गएका पनि छौँ, तर हामीसँग त्यो अख्तियारी नभएका कारणले काम त सम्बन्धित जसले उसैले गर्ने हो। उनीहरूलाई काम गर्ने बनाउनको लागि चाहिँ बोल्नुपर्छ। तपाईँले पनि मैले पनि बोल्नै पर्छ। त्यस कारणले बोल्ने काम, बोल्ने जिम्मेवारी हाम्रो हो। त्यसमा चाहिँ कृपया यसरी बुझिदिनु होला यसलाई। त्यसैपछि आउँछु भनेर यसरी भाग्न भएन नि भन्नुभयो, भागेको छैन। आजबाट प्रसारण हुँदैछ। कसैले नखोलेको टिभी खोल्न लागे जस्तो छ भन्नुभएको छ कसैले। यो पनि त्यस्तो केही पनि होइन, सबैले खोल्नु भएको छ, तर हामी अलिकति पृथकता दिने कोसिसमा हामी लागि परेका छौँ। उस्तै उस्तै माथि पुग्नलाई हाम्रो कुरा उठाउने अनि हराउने भन्नुभएको छ। नेभर,
कहिले पनि हुँदैन मबाट त्यस्तो चिज। म माथि पुग्नका लागि अथवा माथि पुगेको भनेर नपुगेको भन्नेमा मेरो बुझाइ एकदमै फरक छ। मलाई कहीँ माथि पुग्नु छैन। स्वाभाविक रूपमा काम गर्दै जाँदा, मेहनत गर्दै जाँदा मानिसले स्वाभाविक उन्नति प्रगति व्यक्तिगत जीवनमा गर्छ, आफ्नो व्यवसायमा गर्छ, आफ्नो पेसामा गर्छ। त्यो स्वाभाविक उन्नतिलाई त्यो त्यति उन्नति हुन सकेन भने त मानिसले काम गर्नु कुनै अर्थ रहँदैन। तर यसलाई गलत प्रयोग भने म पक्कै पनि गर्दिनँ। त्यस कारणले तपाईँ ढुक्काउनु होला, हराएको छैन, आइसकेको छु। कार्यक्रम रोक्ने भए किन चलाउनु भन्नुभयो, त्यसको जवाफ लगभग आइसकेको छ। प्रायोजक नभेटे जस्तो छ भन्नुभएको छ। प्रायोजक नभेटेर होइन, प्रायोजक अन्य विभिन्न तयारी नै लामो थियो, प्रायोजक पनि भेटिएको छ। आजैबाट प्रायोजकहरू आउनु भएको छ भन्ने थाहा पाएको छु मैले। सायद आजैबाट प्रायोजकहरू पनि समावेश हुनुहुन्छ। तपाईँको पनि डायलग नै बढी भइसक्यो दाइ भन्नुभएको छ। डायलग बढी भयो भन्ने अब त्यसको जवाफ पनि अब आजबाट आइ नै सकेको छु। त्यस कारणले कुनै कुरा भएन। कुन्दुलोमा हो रविजी भन्नुभएको छ, यहाँले मैले। त्यसै गरी अरू छ। ट्विन काटिँदा पनि बोल्नु नहुने कस्तो हो यो भनेर लेख्नु भएको छ तपाईँले। कहिलेकाहीँ कतिपय घटनाहरू कसरी छुट्छन् भने कहिलेकाहीँ इन्टरनेटको पहुँचभन्दा बाहिर केही दिन बाहिर जानुपर्ने दिनहरू पनि आउँछन्। कतिपय अब किनभने टेलिभिजनमा कार्यक्रम नियमित हुँदा सधैँ कार्यक्रममै आउँथे। सबभन्दा भरपर्दो माध्यम टेलिभिजन कार्यक्रम नै हो। त्यसपछि फेसबुक अथवा सामाजिक सञ्जालमा विषयवस्तु कहिलेकाहीँ 2-4 दिन आफू हराइयो, कामको सिलसिलामा कतै गइयो भने त्यसपछि त्यो विषय हराइसकेपछि फेरि त्यो कुबेलाको बोलीले केही अर्थै राख्दैन। त्यस कारणले समाजमा भएका विकृति विसङ्गति यस्ता किसिमका मुद्दाहरूमा मैले आफूलाई स्पष्ट अडान राखेको छँदैछु। भारतीयले ट्विन काटेर जुन एउटा लापरवाहीको हद देखाए त्यसको विरुद्धमा बोल्ने समयमा कार्यक्रम नहुँदा र त्यो घटनाक्रम हुँदाखेरि सम्भवतः अन्य चिजहरूको व्यस्तताले गर्दा म अपडेटेड हुन पाइनँ सोसियल मिडियामा। अनि अब तर पछि फेरि त्यो कार्यक्रम भएपछि यसलाई विशेष गरेर सही तरिकाले म भन्नुला भनेर म कुरिरहेको थिएँ। त्यस कारणले कहिलेकाहीँ समय र प्रसङ्गभन्दा फरक हुँदाखेरि जस्तो आज मैले कुनै अर्को विषयको कुरा पोस्ट गरेँ अथवा भने पुरानो कुराहरू गरेँ भने त्यसको सान्दर्भिकता मिल्दैन। त्यसले गर्दाखेरि हो। तर आम नागरिकले उठाउने कुनै पनि चिज र विशेष गरेर छिमेकी राष्ट्रको भारतको हेपा नीतिका विषयमा विषय हेरेर मैले निरन्तर बताउँदै आएको छु। त्यसमा तपाईँहरूले किमार्थ कुनै पनि अन्यथा लिनै पर्दैन। यो विषयलाई अझ विशेष रूपमा हामी रिपोर्टिङ नै गर्दैछौँ। होल सिङ्गो टेलिभिजनले यसलाई उठाउँछ। निर्धक्क हुनु होला। ऐन मौकामा कहिलेकाहीँ नबोल्दाखेरि कहिलेकाहीँ कहाँ गयो होला, केही हो कि क्या हो, यसो भयो कि उसो भयो कि असाध्यै सजिलै हामी ब्लेमहरू लगाउँछौँ। त्यस्तो सजिलै गरी ब्लेम लगाउने कसैलाई पनि नगर्नु होला। अलिकति समय लिनु होला, बुझ्नु होला, हेर्नु होला। त्यो भन्न चाहन्छु। हाम्रो कुरा सुन्ने गाडी नचढुन्जेल मात्र रहेछ भन्नुभयो। यो भने सुविधा भोगी भइहाल्यो, अब पुग्यो भन्न खोज्नु भएको होला। होइन, म तपाईँलाई बताउँ, म जुन सुविधा मैले जीवनमा भोगेको थिएँ र जुन सुविधा मैले छोडेर हिँडेको थिएँ त्यो सुविधा त मैले सायद अब यो जीवनमा फेरि पाउँछु होला भन्ने लाग्दैन। मलाई लग्जरीको चाहिँ मलाई लोभ साँच्चै नै छैन। यसलाई विश्वास गरिदिनुहोस् भन्न बाहेक मसँग भन्ने चिज तपाईँलाई केही पनि छैन। मलाई त्यो लग्जरीहरूले अड्काउँदैन। मलाई कुनै गाडी त मैले धेरै समय अगाडि नै चढेको विषय हो। त्यसलाई पनि ठुलो कुरा होइन। गाडी चढ्यो अथवा लाइफ लग्जरी भयो, ठुलो भयो, त्यो त काम गर्ने सिलसिलामा काम गर्दै जाँदाखेरि आय आर्जन हुन्छ। म असाध्यै केही विज्ञापनहरू पनि आफ्नो जीवनलाई टेवा पुर्याउन मैले विज्ञापनहरू पनि खेल्ने गरेको थिएँ। त्यसको म कर तिर्छु, राज्यलाई कर राम्रोसँग तिर्नु पनि पर्छ सबैले। त्यसबाट आएको पैसाबाट आफ्नो मलाई चाहिँ एउटा मेरो व्यक्तिगत कुरा पनि सेयर गर्छु तपाईँहरूलाई। म जीवन खुल्ला किताब हो। मलाई चाहिँ जीवनी भन्दा भोलि पर्सि कस्तो मान्छे रहेछ, ओहो यस्तो रहेछ, यति दुःख गर्यो, यो गर्यो भन्दा पनि जीवनी भन्दा पनि जीवन पनि राम्रो चाहिन्छ भन्ने मेरो पक्षमा मान्छु। आफूले बाँच्ने जीवनलाई पनि मान्छेले राम्रोसँग बाँच्नुपर्छ। आफूसँग मान्छेले आफ्नो कमाइबाट आफूलाई पनि ट्रिट गर्नुपर्छ। आफूलाई पनि ट्रिट युर सेल्फ, अर्थात् तपाईँले सधैँ जोगाउन नलाग्नुहोस्। राम्रो लुगा लगाउनुहोस्, घर राम्रोसँग सजाउनुहोस्। अलिकति आम्दानी भइसक्यो भने त्यसलाई जोगाउन मात्र लाग्नु हुँदैन भन्ने चाहिँ मेरो स्वभाव पनि छ। अलिकति सकेसम्म राम्रै देखिएर हिँडौँ भन्ने स्वभाव अलिकति मेरो छ। त्यो मैले त्यो पनि खुला म भनिहालेँ। मेरो जीवन सबै खुला किताब भएको हुनाले मेरा आनी बानीहरू पनि यो मौका परेर भनेको मात्रै हो। त्यो कसैको रुचिको विषय त होइन। त्यस कारणले कहिलेकाहीँ देखिन सक्छ। त्यो बारे तपाईँलाई जानकारी गराउँ। म चाहिएको बेलामा नहुने भयो सिधा कुरा भन्नुभयो, क्षमा चाहन्छु। अब आइपुगेको छौँ हामी। जुन थालमा खायो त्यही थालमा पाल पार्ने भन्नुभएको छ। यो के प्रसङ्गमा हो थाहा छैन, मैले त्यस्तो गरेँ जस्तो लाग्दैन, तर प्रसङ्ग भइदिएको अझ भन्थेँ। अब रवि लामिछाने सिद्धियो भनेर लेख्नु भएको छ एकजनाले, पठाउनु भएको प्रतिक्रिया केही धेरैले भएको छ। अब कुन अर्थमा थाहा छैन, तर कार्यक्रम सुरु भएको हुनाले कार्यक्रम सिद्धियो भन्नुभएको भए कार्यक्रम फेरि सुरु भयो।
सिद्धियो भन्दा चाहिँ मैले आफ्नो इमान गुमाएँ भने त म यसै सिद्धिन्छु। म मात्र होइन, हर कोही सकिन्छ। त्यस कारणले यसलाई यसै गरी बुझ्नु होला। मान्छेको गोपनीयता भन्ने कुरा पनि कुनै हुँदैन। पत्रकार न्यायाधीश हुन पाउँछ भन्नुभएको छ। न्यायाधीश हुने गरेको छैनौँ हामी, तैपनि न्यायालयले पनि छुटाएका विषयहरू देखाइदिनुपर्छ भनेर हामी देखाउन खोजिरहेका छौँ। एमसिसीको बारेमा धारणा राख्न नसक्ने अमेरिकाको दलाल भनेर लेख्नु भएको छ एकजनाले। मैले एमसिसीको बारेमा जुन धारणा जतिखेर राखेँ त्यतिखेर एमसिसीको बारेमा धेरै मान्छेहरू बोल्ने कि नबोल्ने भनेर डराएर बसेका थिए। मैले स्पष्ट भिडियोहरू नै सेयर भएको छ। मैले जतिखेर म टेलिभिजनमा न्युज 24 कार्यक्रम गरिरहेको थिएँ, मैले भिडियो नै तपाईँले भेट्न सक्नुहुन्छ, सेयर गरेको छ। त्यही भिडियो फेरि सेयर गर्न मलाई मन लाग्दैन, तर तपाईँले देख्नु भएको छ बुदागत रूपमा यो ठिक छैन, यो ठिक छैन, यो ठिक छैन। यी सबै कुराहरू करेक्सन हुन्छ, सही हुन्छ भने अनुदान लिने आयो भने, तर त्यस्तो कुरा सही नभइकन लिनु हुँदैन भनेर मैले बुझेको, मेरो क्षमताले, मेरो क्यापासिटीले भ्याएअनुसार मैले बताएको। तर यस्ता विषयहरूमा सञ्चारकर्मीले मात्र होइन नि, तपाईँहरूले अरूको पनि रेफरेन्स लिनुपर्छ, विज्ञहरूको पनि रेफरेन्स लिनुपर्छ। त्यस कारण मेरो विवेकले भ्याएको, मैले जानेको, मैले प्रस्तुत गर्न सक्ने, मैले जानेर पढेर हेरेर बताएको चिजहरू मैले एकदम खुल्ला मैले बताएको छु। नेपाल कानुन बाजिएको हकमा नेपालको कानुनभन्दा एमसिसी कानुन लागू हुने भन्ने कुरा गलत। हाम्रो राष्ट्रिय कानुनमै त्यो बाजिने कुरा हो। संविधानको कुनै पनि धारासँग बाजिएको हकमा संविधानको धारा अथवा संविधानमा भएको प्रावधानमाथि हावी हुन्छ भनेर संविधानमै लेखिएको छ। त्यस कारणले त्यस्तो हुन हुँदैन, संसदबाट किन पास गर्नु पर्यो लगायतका यावत कुराहरू मैले स्पष्ट भनिसकेको छु। अब किन नआएको, मलाई तपाईँहरूले कुनै कतिपय मुद्दामा यहाँ आउनुहोस्, माइती गरेर आउनुहोस् अथवा त्यहाँ जानुहोस् भन्नुभयो भने यसमा चाहिँ मैले आफ्नो विषयवस्तुहरू छान्न पाउनुपर्छ भन्न चाहन्छु। मलाई आफ्नो विषयहरू छान्ने सुविधा दिनु होला, म दर्शकहरूलाई यदि अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। किनभने मैले आफ्नो विषयवस्तुहरू छान्न पाइनँ अथवा त्यसमा आफ्नो विवेक प्रयोग गर्न पाइनँ भने, मैले आफ्नो विवेक प्रयोग गर्न नपाउँदाखेरि कहिलेकाहीँ भिडबाट नियन्त्रण हुनुपर्ने अवस्था आउँछ। मानिसले सधैँभरि भिडको पछि लाग्नु हुँदैन। यद्यपि भिड सही छ गलत छ छुट्याउनुपर्छ, भिडले सही कुरा गरेको छ भने भिडको पछि लाग्नु हुँदैन भनेर नलाग्ने भन्न खोजेको होइन। तर मैले सामाजिक न्यायका विषयमा म निर्मलाको न्यायको लागि माइती घरमा म गएको हुँ, म भागीरथको न्यायको लागि म उनको गाउँमा उनको घरसम्म पनि पुगेको हुँ, सडकमा नारा लगाएर पनि हिँडेको हुँ। म सामाजिक मुद्दाहरूमा म सडकमा आउने गरेको छु मैले। तर अन्य विभिन्न त्यसबाहेकका अन्य ठुला मुद्दाहरूमा म टेलिभिजनबाटै अथवा सामाजिक सञ्जालबाट नै आफ्नो उपस्थिति देखाउँदै आइरहेको छु। भविष्यमा के हुन्छ थाहा छैन, तर अहिले मैले बोल्ने ठाउँ चाहिँ टेलिभिजन हो अथवा मेरो सामाजिक सञ्जाल हो। त्यहाँ मैले आफ्नो आवाज राखिनँ भने तपाईँले मलाई भन्न सक्नुहुन्छ। त्यसमा मैले जिब्रो चपाएँ भने तपाईँले मलाई जति गाली गरे पनि हुन्छ। मैले जतिखेर स्पष्टसँग एमसिसीका बारे आफ्नो धारणा राखेको थिएँ त्यतिखेर अहिले देखिएका सुनिएका कसैले दुई शब्द बोलेका पनि थिएनन्। ठिक छ, कसैको बोल्दैन भनेर तिनलाई पनि गाली गर्नुहोस्, तिनलाई पनि आलोचना गर्नुहोस् भन्न खोजेको होइन। तर जुन विषयमा, हरेक विषयमा योले आफूले चाहे जस्तै प्रतिक्रिया दियोस् भन्नु चाहिँ, यसै भाषामा बोलोस्, गाली नै गरोस्, मैदानमै उत्रियोस्, नाराबाजीमै उत्रियोस् भन्नु चाहिँ अलिकति न्यायपूर्ण हुन्न कि मलाई भन्ने मेरो मत हो। त्यतिखेर त्यति विवेक प्रयोग गर्ने छुट मलाई तपाईँहरूले दिनुहुन्छ कि भन्ने मैले अपेक्षा राखेको छु। र त्यस कारणले मैले एकदमै स्पष्टसँग भनेको छु। त्यस कारणले जसलाई पनि मान्छेलाई मूल्याङ्कन गर्ने एमसिसीको बारेमा विरोध गर्यो कि गरेन भनेर मात्रै, अथवा एमसिसीको बारेमा बोल्यो कि बोलेन भनेर मात्रै त्यसको मूल्याङ्कन गर्ने परिपाटी पनि गलत हो। अहिले नारायण गोपाल जिउँदै हुनुभएको भए नारायण गोपालले गीत गाएर आफ्नो सङ्गीतको माध्यमबाट आफूलाई परिचित गराउनु भएको हो। अहिले नारायण गोपाल जिउँदै भएको भए नारायण गोपालले एमसिसीको बारेमा बोल्यो कि बोलेन भनेर उहाँको गीत मन पराइने अथवा नपराइने हुन्छ जस्तो वातावरण जुन सृजना भएको छ त्यो चाहिँ हुनु हुँदैन। हरेक मान्छेले, कसैलाई त थाहा पनि हुँदैन बिचरा, पढ्न कस्तो प्रेसर भइदिएको हुन्छ, पढ्न पाएको हुँदैन। यो बाइलेटरल इस्युजहरूमा कति कुराहरू बुझ्न पनि कति गाह्रो हुन्छ। मैले पनि भन्नुहुन्छ भने 20-25 पटक पढ्दाखेरि पनि कति भ्यू पाउन मलाई पनि धेरै गाह्रो भयो। जति जाने त्यसमा स्पष्ट आफ्नै ढङ्गले मैले बताएँ। तर यो त हरेक मान्छेको अलग अलग रेफरेन्स लिनुपर्छ। त्यस कारणले सबै मान्छेलाई त्यही बारेमा बोल भन्दा बिचरा नजान्ने मान्छेले पनि बोलिदिएर कुरा बिग्रेर मान्छेको इमेजै पनि बिग्रिने कन्डिसन हुन्छ। त्यस कारणले कहिलेकाहीँ त्यो प्रेसर पनि राम्रो हुन्न कि भन्ने मलाई लाग्छ। अनि मैले तर स्पष्ट रूपमा म त्यसको पक्षमा छैन, विपक्षमा छु भनिरहेको छु। अब यही भिडियोलाई नि कसैले पक्षमा भनेर लेखिदिन्छ, अनि तपाईँहरू कसैमध्ये कोही चाहिँ हो रहेछ यसो भनेर पत्याइदिनुहुन्छ। मैले बोलेको आवाज मलाई सुन्नु होला, म त्यसको पक्षमा छैन। यथास्थितिमा एमसिसी पास हुनुहुन्न भनेर मैले भनि नै सकिसकेपछि तपाईँहरूलाई मेरो आफ्नो धारणा त्यही हो। बाँकी विज्ञ साथीहरूको पनि, अन्य मानिसहरूको पनि कुरा सुनेर तपाईँले धारणा बनाउँदा राम्रो हुन्छ। कहिलेकाहीँ हरेक विषयमा सबै मान्छे बोल्न क्षमतावान हुँदैनन्, यसलाई पनि मैले स्पष्ट पारेँ। त्यसपछि आएर पुलिस हो कि पत्रकार हो भन्नुभएको छ, यो मैले स्पष्ट पारेँ जस्तो छ।
यसको टिभी कस्तो बनाउँदो रहेछ हेरौँ न हामी पनि भनेर पनि भन्नुभएको छ। कृपया हेर्नुहोला, अब सुरु भएको छ। मान्छेलाई भगवान बनाएपछि यस्तै हो भनेर पनि लेख्नु भएको छ एउटाले। त्यस्तो केही पनि होइन, म सामान्य मान्छे हुँ, कसैले कहिलेकाहीँ भनिदिएको कारणले मलाई असहज महसुस हुन्छ, त्यस्तो केही पनि होइन। सामान्य आफ्नो क्षेत्रमा इमान्दारीपूर्वक काम गर्न खोजेको हुँ, सामान्य रूपमा काम गरेको हिसाबले कहिलेकाहीँ आउँछ। र अहिले लेटेस्ट पछिल्लो प्रतिक्रिया चाहिँ यसको सुरुवातमा ग्यालेक्सी टिभीको सुरुवातमा चाहिँ किन चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्रीबाट गराएको अथवा अर्को गरेको भए हुन्थ्यो भन्ने प्रतिक्रियाले पनि मलाई धेरै गर्नुभएको छ। यसमा अलिकति हामी स्पष्ट के हुनुपर्छ भने मैले शेरबहादुर देउवाबाट टेलिभिजनको सुरुवात गरेको होइन, मैले देशको प्रधानमन्त्रीबाट, र उहाँ प्रधानमन्त्रीसँगै हलमा हामीले अन्य विभिन्न विषयहरू यहाँ देख्नुभयो बराबर हैसियतमा मैले सम्बोधन गर्दा पनि सबभन्दा पहिला दाजुभाइ दिदीबहिनीहरूलाई प्रमुख सम्बोधन गराएँ। एउटै रोमा सँगसँगै लाइनै एउटै लाइनमा आम दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ गुजारा गर्नुहुन्छ उहाँहरूलाई सँगै राख्यौँ। हामीले आसन ग्रहण भनेर अलग्गै गरेनौँ। कतिपय राज्यको प्रोटोकलहरू हुन्छ, त्यसमा मैले एकैचोटि धावा बोल्न सक्दिनँ। म त्यो डिसिजन मेक गर्न म उहाँको पक्षमा, उहाँलाई राख्ने कुर्सी चेन्ज गराउने पक्षमा मैले गर्न सक्ने चिजहरू हुन सक्दैन, किनभने देशको प्रधानमन्त्रीलाई राज्यले हेर्ने, निकायले हेर्ने चिज अलग छ। मैले शेरबहादुर देउवाज्यूलाई होइन, देशको प्रधानमन्त्रीलाई एज एन इन्स्टिट्युसन, संस्थाको रूपमा हामीले मान्नुपर्ने हुन्छ, किनभने तपाईँले जुन प्रधानमन्त्री चुनेर पठाउनु भयो त्यही प्रधानमन्त्रीलाई बोलाउने हो तपाईँले र हामीले कसलाई चुन्ने भन्ने चाहिँ सोच्ने विषय हो। हामीले शेरबहादुर देउवालाई चुन्यौँ, शेरबहादुर देउवा टिभी अलि चाँडै खुलेको भए केपी ओलीजीले उद्घाटन गर्नुहुन्थ्यो, तर आम सर्वसाधारणको पार्टिसिपेसन थियो कि थिएन, र अन्य कार्यक्रमहरूको तुलनामा हामीले भने जस्तो ठ्याक्कै एकैचोटि गरेर सबै पुरै गरेनौँ होला, तर केही प्रयास त हामीले गऱ्यौँ नि, सुरुवात त गऱ्यौँ नि। त्यस्तो काहीँ कसैले गरेको थियो र सँगै एउटै रोमा राखेको थियो र थिएन होला। कतिपय मानिसहरू त्यो 5 तारेमा बाहिरबाट हेरेर मात्र जानुहुन्थ्यो, उहाँहरू भित्र आउनुभयो, विशेष अतिथिको रूपमा आउनुभयो, मञ्चमा आएर उहाँले सम्बोधन नै गर्नुभयो। सुरुवात त हामीले गऱ्यौँ नि, अझ यसलाई गरौँला, अझ यसलाई अझ बेटर गरौँला, यो क्रमलाई अझ बढाउँला, अवश्य पनि गरौँला। त्यस कारणले त्यो ढङ्गमा पनि हामीले नबुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु तपाईँलाई। र यो थाहा छ मलाई राजनीतिक दल, राजनीतिक व्यक्तित्वहरूप्रतिको वितृष्णा हो, तर हामीले सबै राजनीतिक दललाई बोलाएका थियौँ। मैले पर्सनल्ली भेटेर केहीलाई त गएर भेटेरै मैले निमन्त्रणा गरेको थिएँ, आम दर्शकहरू लगायत सबैलाई हामीले बोलाएका थियौँ, तर कोही आउनुभयो, कोही आउँछु भनेर आउनु पाउनु भएन अस्वस्थताका कारण। पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको निवासमै म उहाँलाई निमन्त्रणा गर्नै गएको थिएँ, उहाँले म आउँछु, म बोल्छु पनि भन्नुभएको थियो, तर अन्तिम अवस्थामा उहाँको स्वास्थ्य राम्रो भएन भनेर उहाँका स्वकीय सचिवले मलाई कल गर्नुभयो। मैले भने अब उहाँको स्वास्थ्यभन्दा ठुलो मेरो उद्घाटन त होइन, सक्नुहुन्छ आइदिनु होला, नत्र केही छैन भन्यो। अन्य नेताहरू आउनुभयो, अन्य दलका सबै शीर्ष नेताहरू सबैलाई, पूर्व प्रधानमन्त्रीहरू सबैलाई निमन्त्रणा गरेको थियौँ। त्यस कारणले आउने बेलामा को आउनुभयो, प्रायः सत्तापक्षीय गठबन्धनका नेताहरू आउनुभयो। अब हामीले त बराबर निमन्त्रणा गरेका हौँ, आम सर्वसाधारण नेतालाई बराबर राखेका हौँ। हामीले आसन ग्रहण भनेर छुट्टै गरेनौँ, सबैलाई बराबर एट अ टाइम, सेम टाइम। सुरुवात त गरेँ जस्तो लाग्छ, त्यहाँ त्रुटि भयो। प्रधानमन्त्रीले उद्घाटन गर्दा अरू त्यो उहाँलाई पनि सँगै ल्याउने कार्यक्रम थियो, त्यो भन्दै जाँदा गर्दै जाँदा त्यहाँ पनि अलिकति त्यहाँ मिस्टेक चाहिँ भयो हाम्रो, तर हामी सुरुवात चाहिँ गऱ्यौँ नि, यसलाई निरन्तरता दिन्छौँ। त्यस कारणले एकै झट्कोमा ठ्याक्कै मूल्याङ्कन वाहा क्या राम्रो ओहो खत्तम भन्ने जुन परिपाटी छ त्यसलाई पनि नगर्नु होला। कहिलेकाहीँ गर्दै जाँदा त्यो बाटोमा हामी गयौँ कि गएनौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र आज तपाईँले हाम्रो न्युजलाई हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ आम मान्छेको आवाजलाई कति प्राथमिकता दिएछन्, कस्ता कस्ता मुद्दा हामीले उठाएछौँ, यी चिजहरूलाई हेरेर मूल्याङ्कन गरिदिनु भयो भने सजिलो हुन्छ। तर यसका बावजुद पनि गाली आलोचनाहरूलाई मैले असाध्यै स्वाभाविक रूपमा लिने गरेको छु, ती चिजहरू सुन्दछु। त्यस कारणले अरू पनि छन् गाली गलोजहरू, केही त्यस्तो कुनै ठुलो कुरा होइन, गाली खान नहुने भन्ने होइन, आलोचना सुन्न नहुने भन्ने कुरा होइन, हामी सुन्छौँ। र लामै बोलेछु मैले भन्नुपर्ने, किनभने धेरै प्रश्नहरू, अरू पनि केही जिज्ञासाहरू छन् होला। बाँकी आज म कार्यक्रमको सुरुवातमा केही कुराहरू छुटेका यी कुराहरू छन्, अहिले भन्दिनँ, केही चिजमा आज कार्यक्रममा भन्छु। आजको कार्यक्रमलाई विशेष बनाउने कोसिस रहन्छ हाम्रो सम्पूर्ण टिमको। उही टिम, सम्पूर्ण टिमका मेम्बर्सहरू, थप साथीहरू जोडिएर हामी उपस्थित भएका छौँ। असाध्यै ठुलो न्युज टिम जम्मा भएको छ, असाध्यै प्रतिबद्ध साथीहरू आउनुभएको छ, यति क्षमतावान मानिसहरू आउनुभएको छ। उहाँहरूको क्षमताको अगाडि मेरो त खासै त्यति ठुलो भूमिका छैन, तर धेरै साथीहरूलाई हामीले जोड्न पाएका छौँ। यसले पक्कै पनि केही न केही उपलब्धि दिन्छ भन्ने कुरामा म विश्वस्त छु। तपाईँले गर्नुभएको माया विश्वासलाई यसलाई दुरुपयोग म अवश्य पनि गर्दिनँ। अब मलाई विश्वास गरिदिनुहोस्, पत्याइदिनुहोस् भनिरहनु पर्दैन। मैले अब गर्ने कर्म, हिजो गरेका कर्म र अब गर्ने कर्महरूले यसको बारेमा बोलुन्। कहिलेकाहीँ मानिसहरूले भ्रमपूर्ण कुराहरू लेखिदिन्छन्,
अनि केही कुरामा चित्त नबुझेका मान्छेहरूको सङ्ख्या बढ्दै जान्छ किनभने हामीले विकृतिको बारेमा बोल्नुपर्छ। विकृति बोल्दाखेरि कहिलेकाहीँ कुनै राजनीतिक दलसँग आबद्ध मान्छेका बारेमा बोलाउनु पर्ने हुन्छ। योभन्दा अगाडि शेरबहादुर देउवा अघिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेस समर्थक साथीहरू असाध्यै विरोध गर्नुहुन्थ्यो, अति धेरै गालीगलोज हुन्थ्यो। त्योभन्दा पनि अझ एमाले समर्थकहरूको तारिफ, एमाले समर्थकहरूले वाह वाह गरेका मसँग कति रेकर्डहरू छन् पहिलाको। त्यसपछि पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभयो। पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा त्यतिखेरका माओवादी समर्थक साथीहरूले असाध्यै धेरै मलाई आलोचनाहरू गर्नुभयो, त्यसलाई स्वीकार गर्दै गएँ। अझ विशेष गरेर पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि त एक किसिमको भर्चुअल वारै जस्तो सिचुएसनको सृजना भएको थियो। यद्यपि मैले त्यस्तो केही गलत चिज भनौँ न उहाँहरूको विरुद्ध गरेको पनि थिइनँ। एक किसिमले सोसियल मिडियामा कति धेरै त्यतिखेरका माओवादी समर्थक साथीहरूको कति क्याम्पेनहरू देखिन्थ्यो, कतिले त लास गायब गरिदिन्छु भनेर समेत मलाई भनिदिनु भएको थियो। किनभने हामीले विषय जो सत्तामा शक्तिमा रहन्छ उसको विषयमा प्रतिपक्ष भएर खरो उत्रिने हो, त्यो कुरा तपाईँहरूलाई थाहै छ। त्यसपछि प्रधानमन्त्रीको रूपमा हामीले केपी शर्मा ओलीलाई पायौँ। उहाँसँग उहाँका विषयहरू, उहाँले गर्नुभएका कामहरूको सही आलोचना गरिरहँदाखेरि त्यसपछि एमाले समर्थकहरू कति धेरै एकदमै आलोचनामा आउनुभयो, अझैसम्म पनि गाली गलोजमा उत्रिनु भएको छ। कतिले त यति तल्लो स्तरमा पनि गाली गरिरहनु भएको छ। अब फेरि काङ्ग्रेससँग गठबन्धनको सरकार छ। अब यो गठबन्धनले गरेका गलत चिजहरूको क्रियाकलापको गाली गर्दाखेरि अब गठबन्धनको दलहरूले गाली गर्ने होला। सो यो क्रम चलिरहन्छ। यो यसको भयो कि आज कसैसँग उभिँदा यो यसको भयो। आज तपाईँले सम्पूर्ण हिस्ट्री हेर्नुपर्ने हुन्छ, स्वविवेकको प्रयोग गर्नुपर्ने हुन्छ। कुनै पनि मान्छेलाई मलाई तारिफ गर्दा पनि गाली गर्दा पनि कृपया आफ्नै विवेकको प्रयोग गर्नुहोस्। कसैले भनिदियो अथवा मेरो मान्छेलाई भनिदियो भनेर नगरिदिनु होला। मेरो यो रिक्वेस्ट, अनुरोध हो तपाईँहरूलाई। यस्ता धेरै अनुरोध छन्। कतिपय मानिसहरू आफ्नो धारणा फिक्स बनाएर बसिसक्नु भएको छ। यही हो, यो खराबै हो, चोरै हो, खराबै हो, बिग्रियो, खत्तम, लुटेरै हो, लुट्न आयो, यसको पछाडि केही न केही होला, कोही न कोही मान्छे होला, केही न केही यसले गरेकै होला भनेर एउटा फिक्स धारणा बनाएर बस्नुभएको छ। त्यो अलरेडी बनेको धारणा चेन्ज गर्न सक्ने म त्यो एनर्जी लगाउन पनि चाहन्न। त्यसलाई अब मैले केही गर्न नै सक्दिनँ। तर जो स्वतन्त्र रूपमा मलाई हेरिरहनु भएको छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, मैले सुरुको दिनमा गरेको बाचा बिर्सिएको छैन, बिर्सन्न। जुन दिनसम्म यो पेसामा रहन्छु इमान्दार भएर यसको सम्पूर्ण जवाफदेहिता लिएर काम गरिरहन्छु। मैले बारम्बार म सही छु, मलाई पत्याउनुहोस्, मलाई विश्वास गर्नुहोस्, म त्यही हो त्यस्तै हो केही छैन भनेर भनिरहन पर्ने आवश्यकता पर्दैन होला। किनभने कर्मले सबै कुरा बोल्दछ, मुखले भन्दा कर्मले बढी बोलोस्। अब यसबारेमा मैले यो बिचमा भएका धेरै लामो ग्यापलाई समेटेर मैले लगभग 40-41 मिनट जति बोलेछु। यो नै आफैमा असाध्यै लामो भयो। तैपनि यति कुरा मनमा थिए, तिता मिठा दुःखका कुरा थिए। माया गर्ने, तारिफ गर्नेहरू पनि हुनुहुन्छ, यो बिचमा हौसला दिनेहरू पनि हुनुहुन्छ। उहाँहरूलाई आज मैले सम्बोधन गरिनँ, उहाँहरूले जतै गरिरहनु भएको छ। उहाँहरूले भन्छु मलाई एकदमै अब यो राम्रो हो भनेपछि मलाई कहिलेकाहीँ गलत गर्दा ढाकछोप गर्न पनि लागि पर्नुहुन्छ, पर्दैन। यदि तपाईँलाई रङ लागेको छ भने यो चिज तपाईँको रङ हो है भनेर भन्नुभयो हुन्छ। मैले समर्थन गरिरहेको आज यसको विरोध गर्दा यो मसँग तर्सिन्छ कि अथवा मलाई नराम्रो मान्छ कि भन्ने कदापि नसोच्नु होला। न त पीडाले आत्तिन्छु न त मायाले मात्तिन्छु भन्ने भनाए जस्तै मलाई त्यस्तो चिजहरूले छुँदैन। तर एकदम सही तरिकाले, सही ढङ्गले दिनुभएका प्रतिक्रियाहरूले मलाई ऊर्जा दिन्छ। ऊर्जावान भएर फेरि तपाईँहरू समक्ष उपस्थित भएको छु। मलाई पत्याउनुहोस्, मलाई विश्वास गर्नुहोस्, मलाई एकदमै माया गर्नुहोस् भन्ने उद्देश्यले होइन कि फेरि आएको छु। कतिपय तितामिठा कुराहरू पक्कै पनि भए होलान्, कमी कमजोरीहरू मेरा कयौँ थिए होलान्। त्यसलाई रचनात्मक सुधार दिनुभयो भने हामी अगाडि बढ्नेछौँ। आम सर्वसाधारणका लागि आजबाट कार्यक्रम खुल्ला भएको छ। यसको अधिकतम लाभ आम दाजुभाइ दिदीबहिनीहरूले पाउनुहुनेछ। सिङ्गो टेलिभिजन यसको पक्षमा उभिएको छ। सुरुमै यसलाई सम्पूर्ण राजनीतिका समाचार, अन्य समाचारलाई सबै भटाङ भुतुङ भत्काएर अगाडि बढ्न हामीलाई धेरै गाह्रो हुन्छ। किनभने यसभित्र पनि दर्शकहरू टेलिभिजन हेर्न, समाचार हेर्न आफ्नै तरिकाले अभ्यस्त हुनुहुन्छ। त्यस कारणले एकैपटक ढाङढाङ ढुङढुङ गरेर चेन्ज गर्न गाह्रै हुन्छ होला। तर क्रमशः हामी वी विल डेफिनेटली गेट देयर, त्यहाँ पुग्छौँ हामी तपाईँको चाहना अनुरूपको सञ्चार माध्यम बनेर। फेरि पनि तपाईँको विश्वासलाई कायम राख्न सफल हुन्छौँ भन्ने कुरामा म विश्वस्त छु, हाम्रो टिम विश्वस्त छ।
लामो समय झेलिदिनु भयो मलाई। यहाँलाई धेरै धेरै धन्यवाद। म अब केही बेरपछि आज राति 9 बजे ग्यालेक्सी 4K मा हामी प्रसारित हुन्छौँ। सिधा कुरा विथ रवि लामिछाने कार्यक्रमको नाम राखिएको छ। हेर्नुहोला, सेयर गर्नुहोला। युट्युबमा अपलोड गर्न केही समय लाग्नेछ। विभिन्न कार्यक्रमहरू छन्, ती सबै कार्यक्रमहरू हेरेर 1 हप्ता 10 दिन 15 दिनमा तपाईँले हाम्रा सबै कार्यक्रमहरू देख्नै हुनेछ। सबै कार्यक्रमहरू हेरेर प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला। भिडियो काटेर नक्कली पेज बनाएर अनधिकृत रूपमा भिडियो प्रयोग नगर्नुहोला, त्यो गैर कानुनी हो। हामीलाई हाम्रै कार्यक्रममा आएर दर्शकहरूलाई हेर्ने अवसर दिनुहोला। लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। राति 9 बजे सिधा कुरा विथ रवि लामिछाने कार्यक्रममा प्रत्यक्ष भेट्नेछु ग्यालेक्सी 4K मा। नमस्ते।